नमस्कार, आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीका साथमा रमेश। सुरुमा मुख्य समाचार हेडलाइन्स। सरकारमा सहभागिताबारे टुङ्गो लगाउन सत्ता नेतृत्वकर्ता नेकपा र सङ्घीय समाजवादी फोरम बीच छलफल हुँदै फोरमसँग असन्तुष्टि चुलिएपछि राजपा आन्तरिक छलफलमा। दाङको शान्तिनगर गाउँपालिकामा फैलिएको झाडापखाला नियन्त्रण बाहिर आज बिहान मात्र 44 जना नयाँ बिरामीको उपचार। अमेरिका र उत्तर कोरिया बीचको शिखर वार्ताका लागि दुवै देशका अधिकारीद्वारा तयारी तीव्र, वार्ताको स्थान समेत टुङ्गो लाग्यो। र प्रधानमन्त्री कप क्रिकेटमा प्रदेश 7 विरुद्ध नेपाल पुलिसको गतिलो ब्याटिङ, प्रदेश 1 र 2 बीच पनि प्रतिस्पर्धा जारी। मुख्य समाचार हेडलाइन्सपछि आर्ट एन्ड इन्टरटेनमेन्ट डायरी। अब विस्तारमा, सरकारले प्रसिद्ध साहित्यकार गोपाल प्रसाद रिमालको नाममा राष्ट्रिय पुरस्कार स्थापना गर्ने भएको छ। गैराती बसेको मन्त्री परिषद बैठकले रिमालको योगदानको सम्मान गर्दै उहाँको नाममा राष्ट्रिय पुरस्कार स्थापना गर्ने निर्णय गरेको हो। 1975 सालमा जन्मिएका रिमालको 2030 सालमा निधन भएको थियो। बहुचर्चित नाटक मसान यो प्रेम सँगै बहुचर्चित आमाको सपना नामक कविता सङ्ग्रह प्रकाशन गरेका रिमालले दर्जनौ गीतको पनि रचना गरेका छन्। उनको रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो भन्ने गीत आज पनि उत्तिकै चर्चित रहेको छ। सरकारले रिमालको नाममा राष्ट्रिय पुरस्कार घोषणा गरे पनि त्यसको राशि भने सार्वजनिक गरेको छैन। पाँच दशकभन्दा लामो समयदेखि नेपाली भाषा साहित्यका क्षेत्रमा योगदान गरेका वरिष्ठ साहित्यकार दधिराज सुवेदीलाई विराटनगरमा नागरिक अभिनन्दन गरिने भएको छ। चेतना संरक्षण प्रतिष्ठानको संयोजनमा विराटनगर सहित विभिन्न क्षेत्रमा रहेका 100 भन्दा बढी साहित्यिक, सामाजिक, धार्मिक, शैक्षिक सङ्घ संस्थाले सुवेदीलाई यही जेठ 26 गते नागरिक अभिनन्दन गर्न लागेका हुन्। भोजपुरको दिङ्लामा जन्मिएका सुवेदी साहित्यमा मात्रै नभएर धार्मिक र सामाजिक क्षेत्रमा समेत सक्रिय हुनुहुन्छ। सुवेदीका 3 दर्जनभन्दा बढी मौलिक र त्यतिकै संख्यामा सम्पादित पुस्तक प्रकाशित छन्। आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग, कृष्णसेन इच्छुक स्मृति पुरस्कार यस वर्ष चितवनका कवि मोदनाथ मरठा र काठमाडौँका विनोद विक्रम केसीलाई प्रदान गरिएको छ। 1,00,000 पुरस्कार राशिको पुरस्कार यो वर्ष दुईजनालाई संयुक्त रूपमा प्रदान गरिएको हो। हिजो एक कार्यक्रमका बीच दुवैलाई पुरस्कारसहित सम्मान गरिएको हो। त्यस्तै यस वर्षको साहित्य पुरस्कार शोभा दुलाल र कलातर्फको पुरस्कार फुलमया दर्जीलाई प्रदान गरिएको छ। उनीहरूले जनै 25,000 रुपियाँ र सम्मानपत्र हात पारे। 2059 साल हत्या गरिएका पत्रकार एवं कवि सेनको स्मृतिमा हरेक वर्ष यो पुरस्कार प्रदान गरिनेछ। चर्चित बलिउड अभिनेता अर्जुन रामपालले विवाहको 20 वर्षपछि श्रीमतीसँग अलग हुने निर्णय गरेका छन्। पछिल्लो समय सम्बन्धमा चिसोपना सुरु भएसँगै रामपालले पत्नी मेहरसँग सम्बन्ध विच्छेद गर्ने निर्णय गरेका हुन्। यो निर्णयमा अर्जुन र मेहर दुवैले सहमति जनाएको भारतीय सञ्चार माध्यम आज तकले जनाएको छ। 1998 विवाह बन्धनमा बाँधिएका उनीहरूका 2 छोरी माहिका र मायरा रहेका छन्। रामपाल र सुजैन खान बीचको सम्बन्धका कारण उनीहरूको सम्बन्धमा चिसोपना सुरु भएको थियो। हवस् त, यिनै प्रसङ्गसहित आर्ट एन्ड इन्टरटेनमेन्ट डायरी अहिले यहीँ सकिन्छ। 12:00 बजे कान्तिपुर डायरीका साथमा आउनेछौँ। अहिले रमेश बिदा हुन्छु। नमस्कार।